साथीहरु यदि तपाईहरुले पनि खल्ती मनी वालेटलाई युज गर्नुहुन्छ भने तपाईहरुले कसरी खल्ती मनी वालेटमा आएका विभिन्न अफरहरुमा सहभागी हुन सक्नुहुन्छ, त्यहाँ आएका विभिन्न प्रोमो कोडहरु कसरी हेर्न सक्नुहुन्छ र कसरी युज गर्न सक्नुहुन्छ र तपाईले अन्य जति पनि अफरहरु छन् खल्तीमा रहेका ती सम्पूर्ण अफरमा कसरी सहभागी हुने र अहिले हाल कुन अफर चलिरहेको छ। अहिले साथीहरु एउटा अफर चलिरहेको छ OnePlus11 मोबाइल अफर। साथीहरु यसमा कसरी सहभागी हुने आजको यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई सम्पूर्ण जानकारी प्रदान गर्नेछु। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु सबैभन्दा पहिले तपाईहरु आफ्नो खल्ती वालेटलाई खोल्नुहोस्। खल्ती वालेटलाई खोलिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस हेरेर देखिनेछ। साथीहरु कतिपय अवस्थामा माथि हेरेर प्रतिशत हेरेर देखाएको छ अफरको चिन्ह, यसबाट पनि तपाईले प्रोमो कोडहरु प्राप्त गर्न सक्नुहुन्छ। अब साथीहरु यसमा छैन भने तपाईले के गर्ने त, अब साथीहरु अलिकति तल जाउँ। हेरेर तल जाँदा बित्तिकै तपाईले हेरेर एउटा अफर हेरेर देख्नुहुनेछ। साथीहरु हेरेर यहाँ रहेको छ खल्तीमा अफर खोज्दै भनेको छ, यहाँ ट्याप गर्नुस्। यहाँ ट्याप गर्दा बित्तिकै तपाईले हेरेर अफरहरु देख्न सक्नुहुन्छ। यहाँ विभिन्न अफरहरु रहेका छन्। जस्तै हेरेर तपाईले फ्लाइट टिकटको साथमा OnePlus11 हातमा भनेको छ रु1 मा फ्लाइट टिकट। साथै तपाईले यसबाट टिकट काट्नु भने तपाईले हेरेर यो OnePlus मोबाइल जित्ने अवसर प्राप्त गर्नुहुनेछ। साथै यसको डिटेलमा जाने भने हेरेर तपाईले देख्नु होला कि एकजनालाई बम्पर उपहार हेरेर एउटा मोबाइल रहेको छ OnePlus11। त्यसैगरी डेली रु1 मा फ्लाइट टिकट एकजनालाई यो अफर रहेको छ र त्यसैगरी हेरेर प्रोमो कोड दिएको छ। साथीहरु यो प्रोमो कोड जो देखाएको छ यसलाई कपी गर्नु होला। कपी गरेपछि तपाईले प्रोमो कोडलाई युज गरेर फ्लाइट टिकटलाई बुक गर्नुहोस्। यो गर्दाखेरि तपाईले हेरेर 300 सम्म क्याशब्याक प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर बुक गर्नको लागि बुक फ्लाइट नाउ भनेको छ, यसरी देखाएको छ साथीहरु हेरेर। अब साथीहरु यो तपाईले गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर तल केही टर्म्स एन्ड कन्डिसन रहेका छन्, जसमा KYC भेरिफाइड युजर ओन्ली भनेको छ र भ्यालिड फर कस्टमर, POS एन्ड डिलर सम्पूर्ण रहेको छ। अब साथीहरु के छ भने तपाईले एउटा अफर त यहाँ हेर्नुभयो, अब अन्य अफर पनि छन् वा के छन्, क्याशब्याकको अफरहरु के छन् भन्ने हेर्न चाहनुहुन्छ भने तपाईले साइडमा यहाँ मेनु छ, मेनुमा जानु होला। मेनुमा गएपछि हाम्रो यहाँनिर प्रोफाइल खुल्नेछ। प्रोफाइल खुलिसकेपछि अब तपाईले यहाँनिरबाट अलिकति तल लानु साथीहरु। यहाँनिर तल लगिसकेपछि तपाईले यहाँनिर देख्नुहुन्छ क्याशब्याक एन्ड अफर, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै तपाईको अगाडि पुनः यस्तो खालको इन्टरफेस हेर्न खुलेर आउनेछ। अब साथीहरु यहाँनिर देखाएको छ कि गेट बेस्ट फ्लाइट प्राइस यहाँनिर RS 300 क्याशब्याक, यो जुन रहेको छ तपाईले प्रोमो कोड यहाँनिर कपी गरेर युज गर्नु होला। त्यसैगरी यहाँनिर तल 10% क्याशब्याक भनेको छ। यहाँनिर इन्स्योरेन्सको यहाँनिर पेमेन्ट गर्दाखेरि 10% सम्म यहाँनिर क्याशब्याक प्राप्त गर्न सक्नुहुन्छ, यसरी यहाँ दिएको छ साथीहरु। त्यसैगरी यहाँनिर अलिकति तल फेरि पुनः अर्को 10% क्याशब्याक छ बिल पानीको बिलमा यहाँनिर यसरी दिएको छ। यसरी यहाँनिर धेरै अफरहरु हुन सक्छन् साथीहरु, तपाईले यो अफरमा सहभागी हुन सक्नुहुन्छ। यहाँनिर हाउ टु युज खल्ती टप अप कोइन्स भनेको छ, यहाँनिर यसरी देखाएको छ, तपाईले हेर्नु होला आवश्यक परेमा। त्यसैगरी यहाँनिर हाउ टु युज सर्भिस डिस्काउन्ट प्रोमो कोड भनेको छ। प्रोमो कोडलाई युज गर्नको लागि प्रोमो कोड भन्ने जुन इन्टर प्रोमो कोड भनेको छ त्यहाँ तपाईले प्रोमो कोडलाई राखिदिनु पर्ने हुन्छ। साथीहरु यसरी तपाईले पनि खल्ती वालेटमा रहेका विभिन्न अफरहरु हेर्न तथा यसको लाभ उठाउन सक्नुहुन्छ। साथीहरु तपाईले पनि यसरी नै फ्लाइट टिकट काटेर तपाईले त्यहाँ भएको प्रोमो कोडलाई युज गर्नुभयो भने क्याशब्याक पनि प्राप्त गर्न सक्नुहुन्छ र सहिलेसँग तपाईले यो विभिन्न अफरहरुमा सहभागी हुन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।